सामान्यतया अमानोहासिदाते भन्नाले जमिनलाई स्वर्गसँग जोड्ने पुल भन्ने बुझेको रहेछ। हामी यहाँ र साइक्लिङ गर्दाखेरि यहाँ वरिपरि घुम्दाखेरि हामीलाई साँच्चै हो कि भन्ने भान भइरहेछ। बाहिर अति नै गर्मी हुँदा पनि यो ठाउँमा एकदम शीतल छ, चिसो चिसो हावा चलिरहेछ, जतासुकै सल्लाका रुखहरू छन्, दायाँ हेरे समुद्र, बायाँ हेरे समुद्र, माथि हेरे निलो आकाश, सबै हेर्दाखेरि साँच्ची नै हो कि क्या हो, साँच्ची नै स्वर्ग नै जान लागेको हो कि भन्ने